ओके, सो यो टर्जन एन्ड डिटर्जन भन्ने फिनोमिनन छ। यो मलस्काबाट इम्पोर्टेन्ट क्वेसन हो, 10 मार्क्समा सोध्न सक्छ। यहाँ पोइन्ट टु बी नोटेड बुझ्नुपर्ने, यदि हाम्रो कुनै पनि घडी छ, घडीको चाहिँ जस्तै हामीले घडी मुभमेन्ट हेर्छौँ भने पक्कै पनि 12बाट 1, 1बाट 2 यसरी मुभमेन्ट गरिरहेको हुन्छ। सो यसरी मुभमेन्ट गरिरहेको छ भने यसलाई हामीले के भन्न पर्यो त? क्लकवाइज मुभमेन्ट भनेर भन्न पर्यो। तर यदि यही कुरा चाहिँ ठ्याक्क अपोजिट भइरहेछ, 12बाट 11, 11बाट 9 होइन, 10, 9 हुँदै 8, 7, 6, 5 यसरी गइरहेको छ भने यो मुभमेन्टलाई चाहिँ हामीले कि त काउन्टर क्लकवाइज भन्न पर्यो कि त एन्टी क्लकवाइज मुभमेन्ट भन्न पर्यो। अब यो किन इम्पोर्टेन्ट छ भने जेनरल कन्सेप्ट, कुनै पनि एउटा मलस्कले चाहिँ रोटेसन गरेर टर्जन प्रोसेस क्यारी आउट गर्छ भने त्यति बेला सधैँ उसले गर्ने भनेको क्लकवाइज अथवा काउन्टर क्लकवाइज ट्विस्टिङ अथवा रोटेसन हो। सो यो पोइन्ट टु बी नोटेड फर्स्ट कुरा। के हुँदो रहेछ भनेर अब यही पिक्चरमा हेर्नु पर्यो। सो अब यो पिक्चरमा हामीले हेर्दाखेरि चाहिँ यहाँ सबै कुराहरू लेबल गरेर साध्य छैन। जेनरल कुरा मात्र लेबल गरौँ। जस्तै लेबल गर्दाखेरि हाम्रो के भएको छ भने यसरी फर्स्टमा एउटा कुरा हेर्छौँ भने बाहिरीको बडीको सेप चेन्ज हुँदैन टर्जन प्रोसेसमा। बाहिरीको बडीको सेप चेन्ज नभइकन भित्रको भिसरल मास मात्र अथवा इन्टर्नल अर्गन्सको मात्र डिसलोकेसन हुनु हो, ठाउँ चेन्ज हुनु हो। त्यसलाई नै हामीले टर्जन भन्ने हो। सो हामीले सेप बनाउँदाखेरि बिफोर टर्जन र आफ्टर टर्जनको उस्ता उस्तै सेप बनाउनु पर्छ। तर भित्र इन्टर्नल अर्गन्समा चाहिँ चेन्ज आउँछ। जस्तै यहाँ पिक्चर हेर्छौँ भने अब हामीले के बनाइदिएका छौँ भने यहाँ बिचमा यो निलो कलरले जुन बनाएका छौँ यो माउथदेखि हाम्रो मेन्टल क्याभिटीसम्म के गएको छ त जीआई ट्र्याक्ट अथवा जेनरली यसलाई के भन्न मिल्यो त डाइजेस्टिभ ट्र्याक्ट भन्न मिल्यो। सो यताबाट माउथ ओपन भएको छ। यो माउथबाट यसरी हामीले स्टोमक बनाएका छौँ र स्टोमकबाट अब यो एनसको पोर्सन हो। यो एनसको पोर्सन चाहिँ कहाँ गएर इन्ड भएको छ? मेन्टल क्याभिटीमा गएर इन्ड भएको छ। सो यसरी यो मेन्टल क्याभिटीमा इन्ड भइसके पछाडि यो एउटा कुनै पनि पाइला ग्लोबोसाको चाहिँ बिफोर टोर्जनको डाइजेस्टिभ ट्र्याक्टको पिक्चर भयो। र त्यसैबाट अब हामीले हेर्छौँ भने सेलबाट विभिन्न प्रकारका रिट्र्याक्टर मसल्सहरू प्रेजेन्ट हुन्छ। यही मसलको सहायताले गर्दा नै यिनीहरूले आफूभित्र चेन्ज ल्याउन यसलाई हेल्प गर्छ। किनभने एक ठाउँदेखि अर्को ठाउँ जानु पर्यो। त्यति बेला रिट्र्याक्टर मसलले धेरै हेल्प पुऱ्याउँछ। सो रिट्र्याक्टर मसललाई चाहिँ यहाँ रेड कलरले देखाइएको छ पिक्चरमा। र त्यस पछाडि अर्को देखाइएको भनेको चाहिँ ओपर्कुलम छ।